संसारभरि तपाईँले हेर्नुभयो भने परिवर्तन के त्यत्तिकै चाहिँ धुब्बालेर आउँछ, त्यत्तिकै गाना बजाना गरेर आउँछ? आउँदैन नि। त्यहाँ त हिंसात्मक होइन कुनै न कुनै प्रकारको गतिविधि त हुन्छ। छिमेकी देश भारतमा महात्मा गान्धीले गर्नुभएको अहिंसात्मक आन्दोलनमा हिंसा भएन? भयो नि त, त्यहाँ पनि त हिंसा भए, कयौँ मान्छेहरूको त्यहाँ पनि ज्यान गयो। भने यहाँ जो 10 वर्षसम्म चाहिँ तपाईँको जनयुद्ध भयो, जनयुद्धमा पनि हिंसात्मक घटनाहरू भएका छन्। तर त्यो हिंसात्मक घटनालाई नियमित अहिलेको न्याय सम्पादन गर्ने अदालतमा हामीले मुद्दा पठाइदियौँ भने के हुन्छ? त्यहाँ त सबै मान्छेहरूलाई जेल हाल्नु पऱ्यो। हिजो सरकारले हिंसा गर्यो, सरकारमा रहेका सबैलाई पनि जेल हाल्नु पऱ्यो। सरकारको विरुद्धमा विद्रोह गरेका, सरकारको विरुद्धमा युद्ध गरेका त्यो पार्टी त्यहाँको नेताहरू सबैलाई जेल हाल्नु पऱ्यो। अनि मेरो आँखा फुटाइस् तेरो पनि आँखा फुटाउँछु, मेरो गर्दन काटिस् तेरो पनि गर्दन काट्छु भनेर गयो भनेदेखि के हुन्छ त? यो त क्षमा गर्ने कुरा हो होइन? यसलाई त तपाईँको हामी सबैले एउटा विशिष्ट ढङ्गको संरचना, त्यो भनेको टिआरसी होइन, सत्यनिरूपण तथा मिलमिलाप आयोग, यो बनाएर चाहिँ हामीले सङ्क्रमणकालीन न्यायको सम्पादन गर्ने हो। र त्यो गर्नको लागि त हाम्रो अहिलेको 2072 संविधानमा पनि व्यवस्था छ नि। त्यो संविधानको व्यवस्थालाई व्यवस्था गरेर अहिले जुन ढङ्गबाट आजै मात्रै सामान्य प्रधानमन्त्री जो बहालवाला प्रधानमन्त्री हुनुहुन्छ होइन, पुष्पकमल दाहाल प्रचण्ड, र हिजो शान्ति सम्झौतामा हस्ताक्षर गर्ने हस्ताक्षरकर्ता पनि उहाँ हो, उहाँको विरुद्धमा जसरी उहाँले कुनै कार्यक्रममा, त्यो पनि 3 वर्ष अगाडि एउटा प्रसङ्गमा बोलेको प्रसङ्गलाई टपक्क टिपेर ल्याएर होइन उहाँलाई चाहिँ हत्यारा भनेर जो साबित गर्न खोजिएको छ, यही तरिकाले अगाडि बढ्ने हो भनेदेखि, अगाडि बढ्ने हो भनेदेखि फेरि अर्को हिंसा नहोला भनेर भन्न सकिन्न।